मिठो साह्रै मिठो अचम्मै मिठो सेवा स्वागत वेलकम एगेन ब्याक कुलुङ हक्स सन्चै हुनुहुन्छ म पनि एकदम ठिक छु हजुरहरूको सामु नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु म आज ढेँडो र सुँगुरको मासु अनि यो सलाद खाने सागको मुकबाङ लिएर साथ दिनुहोला अन्तिमसम्म हेरेर हस् हस् खान्छु ल हस् भन्नु है तपाईँ हस् भन्नु हुन्न पर्खिबस्नुहुन्छ म खाँदै गर्छु ल मिठो पनि अचम्मै मिठो साह्रो पनि साह्रै मिठो मलाई मेरो पेटमा ग्रेभी सहँदैन हल्का तेल लाएर उसिनेको है सुँगुरको मासु दामी अलि पेपर लिएर बस्नु पनि बिर्सिहाल्छ कति खानु मन पर्यो हत्ता लागेर बसिहाल्छ अनि हातले गर्दै सिगान बस्नुपर्छ पेपर नभए जस्तो साथीहरू कोदोको पिठोमा हल्का गहुँको पिठो मिठाको है साथीहरू मिसाएको जिब्रो पनि बच्चास कोदोको पिठो मात्रै खाऊँ भने एक तालमै सकिहाल्छ एक ताल खाएर फेरि खानु मन पर्छ यसो कालो कालो पार्दै खाने हो झन्डै नेपालको 1000को पिठो पो त कोदोको पिठो 800 ग्राम रहेछ साग मिठो भयो या
साह्रै मिठो भयो क्या। सलाद खाने साग भए पनि साग खाने मन लागेको अवस्थामा सागको प्याज मिठो। एकदम तयारी भएर म मुकबाङ भिडियो पनि बनाउँदिनँ हौ साथीहरू। कहिले भातै देखिँदैन, कहिले मान्छे देखिँदैन। कहिले पेपर सिगान पुसिन ल्याउँदिनँ। त्यही भएर धेरै भ्युज आउँछ होला नि साथीहरू। ठिक छ, कम त धेरै 20 गेडो पनि आउँदैन। ओरिजिनल मुकबाङ भिडियो भएको है त है साथीहरू। कहिले बासी भात खाएको, कहिले बसाइ नै नमिलेको, राखेपछि कहाँ चल्छ त है साथीहरू। यस्तो भए पनि त साँच्चै नछोड्नु होला है साथीहरू। म जस्तै भिडियो खिच्न नजाने, क्यामेरा पनि नहुने, कचककुचुक भिडियो हाल्ने साथीहरू यसो मन पराइदिनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। लाइक शेयर कमेन्ट यत्रो है भिडियो त राम्रो छैन के भन्नु, गरिदिनु भन्नु। कति मिठो भयो साग त। हस्त साथीहरू, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जिन्दगी जति दुःख कष्ट आए पनि हार नमान्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। फेरि भेटौँला, बाई बाई। थ्याङ्क यू सो भेरी मच फुल वाच फर माई भिडियो एभ्रिवान, माई डियर फ्रेन्ड।